नमस्कार साथीहरु, म रोहित नेपाली शेयर मार्केटको आइपीओ, एफपीओ, राइट्स र टेक्निकलाइजको भिडियो लिएर आउने क्रममा आज पनि नयाँ आइपीओ अपडेटको बारेमा भिडियो लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहोला। साथीहरु, फेरि पनि हामीले नयाँ आइपीओ भर्न पाइने भएको छ। यस कम्पनीले कतिको त आइपीओ निष्कासन गर्दैछ र हामीले कहिलेदेखि यस कम्पनीको आइपीओ भर्न पाइन्छ भन्ने विविध विषयमा तपाईहरुलाई जानकारी दिनेछु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहोला। साथीहरु, ट्रेड टावर लिमिटेडले आफ्नो आइपीओ निष्कासन गर्ने अनुमति पाएको छ। वैशाख 8 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि खुल्ला गर्ने योजना बनाएको छ। यस कम्पनीले पहिलो चरणमा 39 करोड 81,630 रुपियाँ बराबरको आइपीओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपीओमा चाहिँ 100 रुपियाँको अंकित दरले आइपीओ भर्न पाइनेछ र हामी वैदेशिक क्षेत्रमा रहने साथीहरूको लागि चाहिँ वैशाख 8 गतेदेखि 22 गतेसम्म न्यूनतम 10 कितादेखि 1000 कितासम्म आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपीओ चाहिँ हामी वैदेशिक लगानीकर्ताले आइपीओ भरेर चाहिँ बाँडफाँड भएपछि मात्र सर्वसाधारणलाई आइपीओ निष्कासन गर्ने भएको छ। यसले चाहिँ 39 करोड 71,693 किता चाहिँ आइपीओ निष्कासन गर्ने स्वीकृति पाएको हो, जसमा चाहिँ हामीले 100 रुपियाँले पर किता आइपीओ भर्न पाइनेछ। आइपीओ 100 रुपियाँले भर्न पाइन्छ। तपाईहरुले 10 कितादेखि 1000 कितासम्म तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। यदि तपाई वैदेशिक रोजगारीमा हुनुहुन्छ भने वैशाख 8 गतेदेखि 22 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र सर्वसाधारण हुनुहुन्छ भने आइपीओ खुल्ने मिति सार्वजनिक भएको छैन। साथीहरु, तपाईहरुले चाहिँ हाम्रा वैदेशिक लगानी साथीहरुका लागि चाहिँ वैशाख 8 गतेदेखि 22 गतेसम्म चाहिँ यस कम्पनीको हामीले आइपीओ भर्न पाइनेछ।